समुद्र पारी प्रवास विशेष कुरा। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई समुद्र पारीको कार्यक्रममा म सुभाषको। दर्शक महानुभावहरू, समुद्र पारीको कार्यक्रम प्रत्येक बुधबारको दिन तपाईँले कुरीबारी च्यानलबाट हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामीले बरानीमा रहेका विशिष्ट व्यक्तित्वहरूसँग कुरा गर्ने गर्दछौँ र आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो समाजसेवा भनेपछि अग्रपन्थीमा उहाँको नाम आउँछ अनि मिजाची र स्वभावको, सबैसँग खुलेर कुरा गर्ने व्यक्तित्व अनि एनआरएनका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, यसै गरी जनसम्पर्क समितिका सक्रिय सदस्य पनि हुनुहुन्छ। आज उनीसँग कुराकानी आजको यस कार्यक्रममा। र दिदी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु समुद्र पारीको कार्यक्रममा। थ्याङ्क यू सुभाष भाइ। कोरिबेटी च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म नमस्ते भन्न चाहन्छु र कोरिबेटी च्यानलमा मलाई आमन्त्रित गर्नुभएकोमा सुभाष भाइ लगायत इन्टायर टिमलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। कस्तो हुनुहुन्छ? ठिक छु। अनि अहिले दिदी केमा व्यस्त हुनुहुन्छ? ड्युटी बाहेक चाहिँ अब अहिले एनआरएनको कार्यवाहक अध्यक्ष छु र अस्ति भर्खरै अप्रिल 13 हाम्रो एउटा प्रोग्राम भएको थियो, त्यो प्रोग्राम सकेको सर्वविदित थाहा छँदैछ र अहिले आउने यो माघ यो मेको 11 तारिकमा जति पनि हामीलाई सहयोग गर्नुहुनुभएको थियो हाम्रो सहयोगदाताहरू उहाँहरूलाई हामीले एउटा थ्याङ्क्स गिभिङ प्रोग्राम सत्कार कार्यक्रम सम्मान कार्यक्रम गर्दैछौँ र अरू काम त अब 8 ड्युटी गर्नुपर्छ। ड्युटीदेखि बाहेक त्यही हो, सामाजिक संस्थामै बिजी हुन्छ। संस्था र समाजमा विभिन्न कार्यक्रम गर्नु भनेको अत्यन्त गाह्रो हो र एउटा महिला भइकन पनि तपाईँको योगदान बहराइनमा धेरै छ, समाजसेवामा अग्रपन्थीमा तपाईँको नाम आउँछ। तपाईँ बहराइन आउनुभएको कति साल भयो? म बहराइन आएको 17 हुँदैछ, जुलाई 2005 आएको हो, अब 17 हुन लाग्यो। तपाईँ आउनुभएको 17 पुरा भइसक्यो? हजुर। त्यो 17 फर्केर हेर्ने भने विगतलाई, विगतको बहराइन र अहिलेको बहराइनमा के भिन्नता पाउनुहुन्छ? ओ, धेरै भिन्नता, धेरै भिन्नता। पहिला म आउँदाखेरि 2001 मैले नेपालीहरू खोज्थेँ, यसो बजारमा हिँड्दाखेरि कहाँ छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीमा धेरै कम थियो र हाम्रो नेपाली परिप्रेक्ष्यको कुरा गर्दाखेरि, सामाजिक परिप्रेक्ष्य नेपाली परिप्रेक्ष्यको कुरा गर्दाखेरि चाहिँ म अब अहिले 17 पछि फर्केर धेरै नै चेन्जेसहरू आएको छ, बहराइनमा पनि चेन्जेस आएको छ र हाम्रो नेपालीहरूले पनि आएर पहिला हामीले औँलामा गिन्थ्यौँ होला, अहिले 25-30 संख्यामा हामी नेपालीहरू काम गर्छौँ। अब अहिले हर कुनामा, हर सपिङ सेन्टरमा, हर हस्पिटलमा जानुहोस् त्यहाँ तपाईँले नेपाली पाउनुहुन्छ, महिला दिदीबहिनीहरू पनि छ, दाजुभाइहरू पनि हुनुहुन्छ, ब्याङ्किङ सेक्टरदेखि लिएर ठुला ठुला पोस्टहरू पनि छन् र यसरी 17 मेरा नेपाली समाजले पनि निकै फड्को मारेको देखिन्छ। यो 17 अवधिमा धेरै जीवनमा उताप चढावहरू आयो, त्यसलाई पार गर्दै जाँदा तपाईँ एउटा डाइरेक्टर पोस्टमा पनि हुनुहुन्छ, यो सम्पूर्ण नेपालीको लागि एउटा प्रेरणाको विषय पनि बन्छ र आज यस्ता बहराइनमा धेरै नेपालीहरू छन् जो आफैमा हारेको छ, उनीहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ? पहिला हाम्रो उद्देश्य के हो, हामी के को लागि आएको बहराइनमा? हामी कामको लागि आएको छौँ, वी सुड बी डेडिकेटेड, हामीले आफ्नो काममा डेडिकेटेड गर्नुपर्छ। हामीलाई एउटा नेपालीहरूलाई यहाँ इमान्दारिता र हार्डवर्किङ भनेर चिन्छन्। हामीहरूलाई हाम्रो एउटा गुडविल भनेको, एउटा ट्रेडमार्क भनेको नै हनेस्टी र हार्डवर्किङ, त्यो चिन्छौँ र हामीहरूले यहाँ आउँदा काम गर्दा जुनसुकै कम्पनी होस्, प्राइभेट घर होस्, डजन्ट म्याटर, हामीले हाम्रो कामलाई पहिला प्रायोरिटी दिने र म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई बहराइनमा अल ओभर वर्ल्डमा जहाँ पनि आफ्नो देश छोडेर काम गर्न जानुभएको छ, फर्स्ट आफ्नो कामलाई ध्यान दिनुहोस् र त्यो देशको रुल्स रेगुलेसन, हर देशको आफ्नै रुल रेगुलेसन हुन्छ र तपाईँले काम गर्ने ठाउँमा तपाईँको इमान्दारिता, तपाईँको हार्डवर्किङ देखाउनुहोस् र त्यो कामलाई पूजा गर्नुहोस् जुन काममा हामी आएको छौँ, अवश्य पनि सफलता हासिल हुन्छ। अच्छा, तपाईँसँग काम गर्ने वर्करहरू कतिजना हुनुहुन्छ? जहाँ म काम गर्छु त्यहाँ 4 प्रपर्टी हेर्नुपर्छ। 4 प्रपर्टी हेर्दाखेरि मेरो डिपार्टमेन्ट, म हाउस किपिङ डाइरेक्टर हो, मेरो डिपार्टमेन्टमा 80 काम गर्छन्। मेरो आफ्नो कामको क्षेत्र चाहिँ ठुलै क्षेत्र छ, त्यस कारण हामीसँग टोटल काम गर्ने 200 छ, तर 80 मेरो अन्डरमा काम गर्छ। भनेपछि 80 तपाईँले ह्यान्डल गरिरहँदाखेरि तपाईँ जस्तो व्यक्तित्व पाउनु, नरम स्वभावको उदाहरणीय व्यक्ति पाउनु उहाँहरूको लागि खुसीको कुरा हो र तपाईँ चाहिँ उहाँहरूसँग कतिको खुसी हुनुहुन्छ? मैले चाहिँ जहिले पनि के गर्छु भने उनीहरूको कामको मूल्याङ्कन गर्छु, कहिलेकाहीँ जबमा मिजासिलो पनि होइन, अमिजासिलो पनि हुनुपर्छ, कहिलेकाहीँ मैले टफ डिसिजन लिनुपर्छ र लिइ पनि राखेको छु र मसँग काम गर्ने डिफ्रेन्ट नेसनालिटी छन्, एउटा मात्रै हामीसँग नेपाली छन्, श्रीलङ्कन छन्, बङ्गलादेशी छन्,
अरबिकहरू पनि छन्, इन्डियनहरू छन्, पेरिस नेसनले धेरै नेसनालिटी छन् र सबैसित मैले अब उनीहरूलाई मैले गर्नपर्ने माया आउट अफ ड्युटी त्यो मैले गर्ने माया किनकि उनीहरू पनि आफ्नो परिवार छोडेर आएका छन्। जब मैले मेरो बोससँग केही एक्सपेक्ट राख्छु भने मेरो स्टाफले नै मसँग राखेकै हुन्छन्, त्यो मैले एउटा कतिसम्म गर्न सक्ने नियम कानुनको दायरामा बसेर आफ्नो कम्पनीले को रुल्स रेगुलेसनमा बसेर मैले गर्नपर्ने एउटा पर्सनल हेल्पदेखि लिएर प्रोफेसनल वेमा पनि गरेको छु। म मेरो स्टाफसँग खुसी छु, उनीहरू जब काम गर्न आउँछन् उनीहरूलाई केही पनि थाहा हुँदैन र आएका हुन्छन् र उनीहरूलाई ट्रेनिङ गराउने, उनीहरूलाई टेक्निक सिकाउने, हामी एउटा यति हाइली लेभलको उसमा काम गर्छौँ अनि हामीले सिकाउने, उनीहरूले सिक्छन् पनि उनीहरूले अब कहिलेकाहीँ यस्तो डिसिजन लिनुपर्छ जुन लिनै पर्ने हुन्छ तर मनले मानेको हुँदैन। मान्छे सबै पर्फेक्ट हुँदैन, गल्ती हाम्रा पनि हुन्छन्, जुनियरले नि गर्छन्, सिनियरले नि गर्छन्, तर कतिसम्म उनीहरूलाई हामीले कभर गर्न सकिन्छ त्यो हेरिन्छ। र परदेशमा आएका छन्, बाबुआमा छोराछोरी श्रीमती श्रीमान छोडेर आएका छन्, त्यसमा जहिले पनि एउटा सफ्ट कर्नर भइराखेको हुन्छ। एज अ इन्चार्ज भएको नाताले मेरो चाहिँ सफ्ट कर्नर भएको हुन्छ। तपाईँले अहिले भनिरहँदाखेरि कहिलेकाहीँ नरम बोल्नुपर्छ, कहिलेकाहीँ गरम बोल्नुपर्छ, होइन, त्यो ड्युटीमा पक्कै पनि हुन्छ। कहिले तपाईँलाई कहिले यस्तो महसुस भएको छ कि मैले जुन नगर्नुपर्ने कसैलाई मन दुखाएँ तर आज म उहाँलाई माफी माग्छु भन्दाखेरि उहाँ अहिले यहाँ हुनुहुन्न, त्यस्तो केही क्षण छ तपाईँसँग? त्यस्तो त छैन। कस्तो फिल्ममा गिल्ट हुन्छ नि, यदि मेरो स्टाफले कुनै पनि गल्ती नगरिकन मैले पनिस गरेको छु भने अफकोर्स त्यो गिल्ट भइरहेको हुन्छ, तर त्यसरी अब माफी नै माग्न पर्ने खालको गिल्ट चाहिँ अहिलेसम्म मैले त्यस्तो काम गरेको छैन र गर्दा पनि सायद गर्दिनँ पनि होला। त्यसैले तपाईँलाई समाजसेवी भन्छ, कसैको मन दुखाउनु भएको छैन। थ्याङ्क यू। र अर्को कुरा के छ भने आज लक्ष्मीगिरी भन्नु बित्तिकै बहराइनमा समाजसेवी भनेर चिनिने गर्दछ। एनआरएन भन्दा पनि लक्ष्मीगिरी चाहिँ समाजसेवी महिला हुन् भनेर चिनिने गर्दछ। यो अवस्थामा तपाईँ चाहिँ तपाईँले आफूलाई हेर्दाखेरि लक्ष्मीगिरी कस्तो देख्नुहुन्छ? मैले आफूलाई हेर्नुहोस्, मूल्याङ्कन भने अर्काले गरिदिने हो होइन। जुन अहिले तपाईँले मेरो बारेमा भनिराख्नु भएको छ, दर्शकहरूलाई देखाइराख्नु भएको छ, लाइभ प्रसारण गरिराख्नु भएको छ र बहराइनमा बस्ने जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूले पनि तपाईँले मूल्याङ्कन उहाँहरूले पनि गर्नुभएको होला, तर म मेरो आफ्नै बारेमा त के भनौँ, मैले त त्यस्तो केही गरेको जस्तो लाग्दैन, अझ थुप्रै गर्न बाँकी छ, गर्ने सोच छ, समय र परिस्थितिले साथ दिएको खण्डमा अझ भविष्यमा पनि अझ गर्छु, केही गर्छु भन्ने हिम्मत छ। तपाईँहरू जस्तो साथीभाइले साथ दिनुभयो भने, सबै नेपाली दाजुभाइ दिदीबहिनीले साथ दिनु भने डेफिनेटली मैले अरू त मेरो बारेमा के मूल्याङ्कनको, मूल्याङ्कन त अरूले गरिदिनुपर्छ, मैले त के मूल्याङ्कन गरौँ। अलिकति विगतलाई फर्केर हेर्ने हो भने नेपालमा महाभूकम्प आयो जसमा तपाईँले पनि धेरै सहयोग गर्नुभयो भन्ने कुरा मैले पत्र पत्रिकामा भेटेको थिएँ। त्यसमा तपाईँले कुन कुन सङ्घ संस्थालाई सहयोग गर्नुभयो या त तपाईँले व्यक्तिगत रूपमा सहयोग गर्नुभयो? जब भूकम्प गयो त्यसपछि हामीहरू सबैजनाको एउटै चासो थियो, अब कसरी गर्ने त, के कसरी सहयोग गर्न सकिन्छ, हामी त परदेशमा छौँ। अनि मैले के गरेँ भने मेरो आफ्नो जति पनि मेरो सर्किलमा मेरो फ्रेन्ड्सहरू हुनुहुन्छ दुबईदेखि पनि बहराइनदेखि पनि अनि मेरो अफिसमै पनि जहाँ म काम गर्छु र मेरो आफ्नो व्यक्तिगत पनि र नागार्जुन नगरपालिकाको तामाङ बस्तीमा गएँ जहाँ कि 70 घर टोटल्ली भत्किएको रहेछ। अनि मैले एकजना साथी हुनुहुन्छ काठमाडौँमा, उहाँलाई मैले भने म यसरी आउँदैछु, म यसरी राहत बाँड्न चाहन्छु, तर जहाँ एकदम इफेक्टेड एरिया छ, उहाँले के भन्नुभयो भने ठिक छ यो ठाउँमा यस्तो छ, तपाईँ कहाँ गर्ने त भन्दाखेरि ओ ल ठिकै छ त, जहाँ पहुँच नभएको जसलाई बिचरा म त्यहाँ जाँदा उनीहरू भन्थ्यो जान त सब थुप्रै संस्था गएको अरे, एउटा केरा एउटा अन्डा लिएर गएको अरे, तर मैले 70 घरको लागि पुरा एक महिनाको कम्प्लिट रासन लिएर गएर मेरै आफ्नै हातले बाँडेर 70 घरमा चाहिँ तामाङ बस्तीमा नागार्जुन नगरपालिका वार्ड नम्बर 9 हो कि 10 हो त्यसमा गएर मैले आफ्नै खर्चमा गएँ। उहाँहरू पनि खुसी हुनुभयो, धेरै आशीर्वाद पनि दिनुभयो र एक महिना 70 घरको लागि एक महिनाको रासन दिएर आएको मैले। त्यही आशीर्वादले गर्दा तपाईँ आज डाइरेक्टर हुनुभएको छ सायद होला। अब जो निडी छ उसलाई हामीले सबले त गर्न सकिँदैन, तर हामीले गर्न सक्ने आफ्नो क्षमतामा भएको त्यति त गर्न त सकिन्छ। दिदी अहिलेलाई भने हामी छोटो विश्राम लिनेछौँ। समुद्र पारी प्रवास विशेष कुरा। विश्रामपछि यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु समुद्र पारीको कार्यक्रममा।
र आज हामी यस्ता व्यक्तित्वसँग कुरा गरिरहेको छौँ जो बहराइनमा निकै चर्चामा रहनुभएको छ। समाज सेवादेखि लिएर अन्य धेरै कार्यक्रममा उहाँको उपस्थित रहन्छ र उनै व्यक्तित्वसँग आजको कुराकानी हामी गरिरहेका छौँ। थ्याङ्क यू भाइ। र दिदी, अघि हामीले दिदीबहिनीको पीडाको बारेमा कुरा गरिरहेको थियौँ। योभन्दा अगाडि तिजको कार्यक्रममा तपाईँको एकल प्रयासमा लुटिएको दिदीबहिनीहरूको खुसीलाई दर खुवाउनु भएको थियो र धेरैभन्दा धेरै दिदीबहिनीहरू उपस्थित पनि भए र तपाईँलाई उहाँहरूलाई दर खुवाउँदाखेरि कस्तो महसुस भयो? धेरैजसो हाम्रो नेपाली दिदीबहिनी घरेलु काममा हुनुहुन्छ, उहाँहरूले त्यति अब कस्तो किसिमको सुविधा होला के होला, तर मलाई चाहिँ के लाग्यो भने परदेशमा हुनुहुन्छ, अब हाम्रो नेपालमा छैन, यस्तो चाडबाडमा हामीले नेपाल निकै मिस गरे हुन्छौँ, स्पेसली लेडिजले तिजमा दरखाने, माइत जाने, बुवामा भेट्ने, त्यस्तो त्यो अब हामी नेपालीहरूको ट्रेडिसनलै हो। मेरो दिलमा त्यस्तो लाग्यो म यसपल्ट गर्छु भनेर मेरो एकजना साथी तिलक सापकोटाजीसँग मैले सल्लाह गरेँ र अनि उहाँले पनि एकदम राम्रो नोबेल विचार हो र गो हेड भन्नुभयो, उहाँहरूबाट सबै साथ भयो, दिदीबहिनीहरूलाई बोलाउँ, एकछिन भयो भने भेटघाट गरौँ, एक दिन भयो भने रमाइलो गरौँ, दुःख सुख पोखाउँ भन्ने भएर मैले चाहिँ अनि त्यो आर्ट गरेर ल ठिकै छ भनेर सुरु गरेँ। होटल पनि बुक गरिसकेको थिएँ प्रोग्रामको लागि, पहिला एडभर्टाइज गरिसक्यो दर खुवाउने भनेर, सबै महिला दिदीबहिनीहरूले राम्रै रियाक्सन देखाउनु भएको थियो भने त्यो सम्पूर्ण कुरा हुँदाखेरि नेपालमा बाढी पहिरो गयो अनि त्यो बिचमा मलाई कस्तो खल्लो लाग्यो भने ओहो, त्यहाँ त्यति दिदीबहिनीहरूले त्यति जनताले दुःख पाइरहेछन्, घर छैन, बस्ने खाना छैन, यहाँ चाहिँ मैले यो प्रोग्राम गर्ने गरौँ कि नगरौँ भन्ने मलाई एकदम दुविधा भएको थियो। हामी यहाँ रमाइलो जे सुक्यो भने रमाइलो, ती नाति गाउने भनेपछि रमाइलोमै गनिन्छ, हामीले चाहिँ त्यो गर्ने, नेपालमा चाहिँ त्यति दुःख पाइरहेछन्, घर छैन, बस्ने खाउ ठाउँ छैन, त्यो सोचेर मैले त्यतिखेर नेपालमा आफ्नै तर्फबाट 51,000 मैले कन्ट्रिब्युट गरेँ र यहाँ दिदीबहिनीहरू सबै आउनुभयो, रमाइलो गऱ्यौँ, सबैजना खुसी हुनुभयो र मलाई सबैभन्दा सन्तुष्टिको कुरा के भने सबै दिदीबहिनी खुसी हाँसी खुसी हुनुभयो। उहाँ धेरैले आएर आमा बिर्साइदिनु भयो भन्नुभयो, माइती बिर्साइदिनु भन्नुभयो, त्यतिखेर मेरो छाती फुलेर ढक्क भयो किनकि मैले पनि एक दिनको लागि भए नि अलिकति दिदीबहिनीको अनुहारमा खुसी ल्याउन सकेँ, उहाँहरूको ओठमा हाँसो ल्याउन सकेँ, त्यो नै मलाई धन्य लाग्यो। एक दिनको खुसीले वर्षौँदेखिको दुःखमा मलम लाग्यो, त्यस्तै भन्नु पर्यो। एनआरएनको कुरा गरिरहँदाखेरि तपाईँ प्रेसिडेन्ट पनि हुनुहुन्छ, कस्ता व्यक्तिहरू एनआरएनमा सहभागी हुन पाउँछन् दिदी? एनआरएनमा सहभागी सबैलाई, हामी जति पनि विदेशमा छौँ, हामी एनआरएन भनेर जस्तै अब हामी युरोपको जस्तो एनआरएन चाहिँ होइनौँ, भएकै कुरा हो होइन, हामी यहाँ हाम्रो करार र अवधिमा रहन्जेलसम्म एनआरएन एनसिसी बहरेनको कुरा गरौँ होइन, त्यसमा सम्पूर्णलाई वेलकम छ, यो आउने यो नआउने यसलाई उसलाई भन्ने त्यस्तो केही पनि छैन र सबले पार्टिसिपेट गर्न पाउनुपर्छ। म त के भन्न यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने जति पनि हामी बहरेनमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजना आउँ, पार्टिसिपेट गरौँ, यो पनि सहयोग गर्ने संस्था हो, सामाजिकै संस्था हो यो पनि, एनीबडी वान टु कम टु ज्वाइन दे क्यान कम एन्ड ज्वाइन। यति भनिरहँदाखेरि आज राजनीतिक फाँटका व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरू के तपाईँहरूको यो एनआरएनमा आबद्ध हुन सक्छन्? जुनै पनि संस्थाको आफ्नो एउटा नियम हुन्छ, रुल्स हुन्छ, अब त्यो त सुभाषभाइलाई थाहा पनि छ, भातृ संस्था भनौँ, सङ्गठन भनौँ, एउटा राजनीतिक संस्थाको जुन भाइटल पोस्टमा हुनुहुन्छ उहाँहरूले एनआरएनमा आएर भाइटल पोस्ट लिन पाउनुहुन्न किनकि त्यो हाम्रो संविधानमै छ, तर उहाँहरू एज अ मेम्बर बन्न सक्नुहुन्छ, सल्लाहकार बन्न सक्नुहुन्छ, तर एउटा भाइटल पोस्ट चाहिँ लिन हाम्रो विधानमा छ, त्यो चाहिँ लिन पाइँदैन। समाजसेवा गर्नको लागि कुनै पोस्ट चाहिँदैन मेरो विचारमा त, जस्तै तपाईँलाई उदाहरण लिन सक्छौँ हामी, म धेरै सामाजिक संस्थामा कुनै पोस्टमा छैन तर पनि कसैलाई चाहिएको खण्डमा, मेरो हेल्प खोजेको खण्डमा, म हामीलाई हजुरबाट यस्तो हेल्प चाहियो है अथवा लक्ष्मीजी आइदिनुहोस् भनेपछि आइएम देयर अलवेज, आई विल बी देयर, आइएम देयर, आई वाज देयर। आज विदेशमा रहेका नेपालीहरू दाजुभाइहरूले आफ्नो मनका कुरा सहजै पोख्न सक्छन् तर दिदीबहिनीहरूले आफ्नो मनका कुरा पोख्न सकिरहेको हुँदैन, उहाँले जहिले पनि खोजिरहनु भएको हुन्छ कि मेरो दुःख कहाँ पोखौँ, कसलाई पोखौँ, मेरो पीडा कसले पोखिदिने भन्ने एउटा बाटो खोजिरहनु भएको हुन्छ होइन। त्यसमा आज लक्ष्मी दिदी कहाँ कोही मान्छे आउनुभएको छ कि मेरो दुःख यस्तो छ, कहाँ एम्बेसी मार्फत पुऱ्याइदिनुहोस् भन्ने केही आएको छ दिदी? आएका छन्, त्यसरी गरे पनि छौँ। जस्तै एकचोटि एकजना बहिनी आउनु भएको रहेछ बहराइनमा, उहाँलाई कस्तो भने उहाँको हस्बेन्डलाई म्यानेजरको पोस्ट दिएर उहाँलाई चाहिँ के भनेछ भने म्यानेज त्यो नेपालबाट आउन नदिने महिला दिदीबहिनीलाई घरेलु कामको लागि, अनि उहाँहरूले
कम्पनीबाट त्यसरी आउनुभएछ र उहाँ कहिले पनि यहाँ नआएको मान्छे बहराइनमा उहाँलाई इङ्ग्लिस भाषा मतलब भाषा पनि नजान्ने न त अङ्ग्रेजी न त अरबी उहाँलाई ल्याएर सात आठवटा घर चेन्ज गराएछ कसले मेरो नम्बर दिनुभएछ उहाँलाई उहाँले मलाई फोन गर्नुभयो म यस्तो छु मलाई यस्तो प्रब्लम भएको छ भनेपछि उहाँको स्पर्शसँग कुरा गऱ्यौँ हाम्रो एकजना नेपाली दाजुभाइ हुनुहुँदो रहेछ उहाँको मार्फतबाट आउनु भएको छ त्यो भाइसँग नै कुरा गऱ्यौँ र एम्बेसीले पनि हेल्प गरेर उहाँलाई हामीले नेपाल फर्कायौँ र अरू दिदीबहिनीहरू पनि छन् जुन उहाँहरूको पर्सनल प्रब्लम पनि छ अब कतिलाई ट्राभल ब्यान गरे पनि हुन्छ उहाँहरूको आफ्नो कामले गर्दा त्यस्तालाई हामीले त्यस्ता केस पनि मिलाइदिएका पनि छौँ हामीभन्दा माथि एम्बेसी छ किनकि एम्बेसी त गभर्मेन्टको थ्रुबाट भयो होइन कतिलाई त थाहै छैन कति दिदीबहिनीलाई थाहा छैन यहाँ एम्बेसी छ भनेर अस्ति नै एकचोटि एम्बेसीको अन्तर्क्रिया कार्यक्रममा मैले यही कुरा भनेको थिएँ एउटा ओपन हाउस राख्नुपर्छ टाइम टु टाइम अन्तर्क्रिया कार्यक्रम गरौँ किनकि कतिलाई त टेलिफोन एम्बेसीको टेलिफोन कतिलाई थाहै छैन ओके होइन त्यो थाहा पाउन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले थाहा पाउ सहजै थाहा पाउन् कि हाम्रो एम्बेसी कहाँ छ उसको टेलिफोन नम्बर कतिवटा एम्बेसीको त्यसो गर्दा उहाँहरूलाई आपत पर्दाखेरि उहाँहरूलाई सजिलोसँग उहाँहरूले आफ्नो उद्धारको लागि भन्न सक्नुहुन्छ उद्धारका कुरा गरिरहँदाखेरि लक्ष्मी गिरीलाई सम्पर्क गर्दा कसरी गर्ने त यदि कसैलाई कुनै म टेलिभिजन मार्फत भन्न चाहन्छु कुनै पनि दिदीबहिनीलाई कुनै पनि त्यस्तो किसिमको पिरमर्का त्यस्तो किसिमको कुनै पनि अप्ठ्यारो सिचुएसन यदि बहराइनमा छ उहाँहरूले भोग्नु भएको छ भने उहाँले सजिलैसित एनआरएनमा कन्ट्याक्ट गर्ने र एनआरएन एनसिसी बहराइनमा कन्ट्याक्ट गरेको खण्डमा म सजिलैसँग उपलब्ध हुन्छु मलाई कुनै पनि महिला दिदीबहिनीलाई कुनै पनि किसिमको त्यस्तो अप्ठ्यारो परिस्थितिमा फेस गर्नुभएको छ भने मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ र मेरो टेलिफोन 24 आवर अन हुन्छ मेरो टेलिफोन नम्बर 3811-2370 छोटो विश्राम लिनेछौँ हामी समुद्र पारी प्रवास विशेष कुरा विश्रामपछि यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु समुद्र पारीको कार्यक्रममा म सुभाष र दर्शक महानुभावहरू तपाईँले हाम्रो कुरीबाटी च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न कहिले नबोल्नु होला दर्शक महानुभावहरू अहिले हामी कुरा गरिरहेको छौँ हाम्रो आत्मीय दिदी अनि समाजसेवामा अब्बल व्यक्तित्व लक्ष्मी दिदीसँग कुरा गरिरहेको छौँ दिदी अघि हामी भर्खरै एनआरएनको कुरा गरिरहेको लगभग एक महिनाभन्दा अलिकति बेसी भयो होला एनआरएनले जुन कार्यक्रम गरेको थियो नेपालबाट कलाकारहरू ल्याएको थियो एकजना कलाकार त एयरपोर्टबाट आइ नै हाले अन्जु पन्त र मिना लामा र नआउँदा पनि यहाँनिर स्थानीय कलाकारहरूले बेजोड प्रस्तुति दिनुभयो र बेजोड प्रस्तुति हुँदाखेरि पनि तपाईँहरूले उहाँहरूको लागि केही रकम दिनुभयो होइन हामीले त्यस्तो रकम केही पनि दिएको छैनौँ र हाम्रो आगामी मैले भनिहालेँ मे 11 हाम्रो एउटा प्रोग्राम छ जुन उहाँहरूको सम्मानमा कलाकार भाइ बहिनीको सम्मानमा हामीलाई जति पनि सहयोग गर्नुभयो आर्थिक भौतिक नैतिक जति पनि हामीलाई सहयोग गर्नुभयो हामीलाई त्यतिखेर अब हाम्रो कलाकार फर्काइयो टिकट बेचिसकेका थियो प्रायोजकहरूले प्रायोजन गरिसक्नु भएको थियो र जुन मेन कलाकार नै नआउनु पाएपछि हामीहरूलाई एकदम अप्ठ्यारो परिस्थिति थियो हामीलाई कसरी फेस एउटा यति च्यालेन्जको टाइम आयो कि त्यसलाई कसरी फेस गर्ने हामीलाई लोकल जति पनि हाम्रो आर्टिस्ट हुनुहुन्छ दिदीबहिनीहरूले दाजुभाइहरूले एकदम ठुलो सहयोग गर्नुभयो र उहाँहरूको सहयोगले गर्दाखेरि हाम्रो कार्यक्रम सफल पनि भयो उहाँहरूलाई हामीले सम्मान गर्दैछौँ अर्को के कुरा छ भने यहाँको स्थानीयले पनि त्यतिकै प्रस्तुति दिन सक्ने रहेछ नि त होइन हजुर तर यहाँका संस्थाहरूले उनीहरूलाई युज एन्ड थ्रो मात्रै गरेको हामीले देखिरहेको छौँ यसबारेमा तपाईँको के विचार होइन त्यो यदि हामीले संस्था भनेपछि हामी पनि पढ्छौँ तपाईँ हामी सबै पढ्छौँ जति नै बहरानवासीहरू हामीहरू छौँ हामीले युज अन थ्रो कहिले पनि गर्नु हुँदैन त्यो अवमूल्यन भयो हामीले उहाँहरूलाई फर्स्ट प्रायोरिटी किन दिनुपर्छ भने उहाँहरू काम गरेर आफ्नो बिचार 10-12 घन्टा ड्युटी गरेर त्यसको बावजुद पनि उहाँहरू अब्बल दर्जाको हुनुहुन्छ हामीले जुन एउटा खर्च गरेर नेपालबाट एउटा आर्टिस्ट ल्याउँदा 3-4 लाख रुपियाँ खर्च गर्छौँ त्यो पैसा हामीले त्यसको 50% पनि हामीले हाम्रो यहाँको लोकल आर्टिस्टलाई दियौँ र उहाँहरूलाई हामीले ग्रुमिङ गऱ्यौँ भने नेपालको कलाकारको भन्दा राम्रो परिस्थिति हुन्छ मैले चाहिँ त्यो देख्छु र हामीले कहिले पनि हाम्रो यहाँको लोकल कलाकारलाई त्यसरी उनीहरूलाई युज थ्रो गर्न मिल्दैन र गर्न पनि हुँदैन हामीले किन नेपालबाट ल्याउँदा 4 लाख तिर्नुहुने यहाँ उहाँहरूलाई हामीले दिनु नहुने अहिले हेर्नुहोस् त कति राम्रा आर्टिस्टहरू छन् कति राम्रा नाच्ने बहिनीहरू छन् कति राम्रा गाउने दाजुभाइहरू छन् के उनीहरूको मूल्याङ्कन नगर्ने सिङ्गिङ आइडलको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय कलाकार मञ्चले गरिरहेको छ र उहाँहरूले
ईद को समय में गर्ने भनेर एउटा समय निकाल्नु भएको थियो। हाम्रो धेरै संघ संस्थासँग जुट्न गयो र हामी वर्षमा एकपल्ट गर्छौँ र कलाकारहरू यहाँबाट प्रडक्ट गर्छौँ। तिनै कलाकारहरू आज सम्पूर्ण संघ संस्थाले प्रयोग गरिराख्नु भएको छ तर हामीलाई समय दिनुहुन्न उहाँहरूले भनिराख्नु भएको छ। त्यसमा तपाईँको धारणा के छ? मेरो धारणा के भने हामीले फर्स्ट अफ अल हामी यहाँ संघ संस्था धेरै भयौँ। सानो कन्ट्री 25-30 हजार मान्छे छौँ, 40-41 हजार संघ संस्था भयो। फर्स्ट अफ अल के गर्नुपर्छ, यो सबै संस्थाहरू मर्ज गर्नु हुनपर्छ यसरी कार्यक्रम नजुदाउनुको लागि। सबैलाई चान्स, सबैलाई चान्स त दिनु पऱ्यो। तर त्यसमा के भने, यो 40 वटा संस्थाले एक्लै एक्लै गर्न चाहिँ पोसिबल हुँदैन। सब संस्था मर्ज हुने, हातेमालो गरौँ, एउटै हात गरौँ, उत्कृष्ट प्रोग्राम गरौँ, कार्यक्रम गरौँ, जुन वर्षमा 3टा गरौँ अथवा 2टा गरौँ। तर त्यसको एकदम सल्युसन चाहिँ मर्ज हुने। मर्ज हुन के गाह्रो भयो त? केही पनि गाह्रो छैन, सबै सहज छ। सहज छ, मैले चाहन पर्यो हजुर। तर आज यहाँनिर यति धेरै संस्था भयो, कार्यक्रममा जानै पर्यो, 2-4 पैसा दिनै पर्यो, त्यसैले गर्दा थोरै सेलेरी भएको मान्छेलाई त निकै गाह्रो भयो नि, होइन र दिदी? एकदम, मैले पनि महसुस गरेको कुरा हो। एकदम, हामीले सपोज एक्जाम्पल दिउँ, 11 दिनार दिएँ अरे मैले कसैलाई, ओके। अहिले नेपालीमा कन्भर्ट गर्दाखेरि 11 दिनारको अलमोस्ट 3-4 हजार हुन्छ। 3 हजार हुँदाखेरि नेपालमा 3 हजार पठाएर एउटा नर्मल जो एउटा यहाँ एउटा लेबर जलादारीमा काम गर्नुहुन्छ, एउटा लेबरको तल्लो लेभलमा तल्लो पोस्टमा काम गर्नुहुन्छ, उहाँको परिवारको लौ त भनौँ नि 1 महिनाको चामल पुग्छ, हो कि होइन? तर उहाँले दिएको 11 दिनार भन्ने हुन्छ है, तर त्यो 11 दिनारभित्र लुकेको उहाँको भावनालाई हामीले कदर गर्नुपर्छ। हर कार्यक्रम गर्दाखेरि, हर संस्थाले चिठी पठाउँदा र उहाँले त्यसरी कन्ट्रिब्युट गर् जानुभयो भने, प्रायोजक गर्दै जानुभयो भने त उहाँको हातमा त शून्य हुन्छ। अनि 1 महिना काम गरेर के भयो? परिवार उहाँ पर्खिरहेको छ, सेलेरी पठाउँछ भनेर, छोरीको उता फेरि स्कुलको फिस तिर्नु पर्ने, खानाको पैसा जुटाउनु पर्ने, गाह्रो छ। दिदी, एनआरएनको कुरा गरिरहँदाखेरि आज धेरै मान्छे एनआरएनमा आउनु लालायित पनि छन्। एनआरएन भन्नु बित्तिकै विशुद्ध समाजसेवा र सम्पूर्ण नेपालीलाई समेट्ने एउटा संस्था पनि हो। र बरानवासीहरू के अनुयोल छ भने, यो संस्थामा कसरी आउने भन्ने छ? यो त धेरै सजिलो छ। म सम्पूर्ण बहरानवासी दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, 2007 नै बहरानमा एनआरएनको स्थापना भएको छ। अहिलेसम्म त अब थाहा हुनपर्ने हो, किनकि यस्तो गभर्मेन्टबाट अप्रुभ भएको र विशुद्ध समाजसेवा गर्ने संस्था एनआरएन थाहा हुनपर्ने। यदि थाहा छैन भने, हुनसक्छ अब नयाँ नयाँ दिदीबहिनीहरू आउनुभएको होला, दाजुभाइहरू आउनुभएको होला, कतिलाई नाम सुन्नु भएको छ होला, कसरी जाने होला भन्ने कुरा थाहा हुँदैन भने, उहाँहरूले पहिला सदस्यता लिन पर्यो, सदस्यता लिन पर्यो। सदस्यता लिँदाखेरि बहरानको 5 दिनार दिने, सदस्यता बन्ने, हामीसँग फर्महरू हुन्छ, सदस्यता बन्ने हामीहरू सदस्य बनाइदिन्छौँ। हामीहरूले अहिले त फेरि अर्को के भएको छ भने, हामीलाई आइसिसी स्तरबाट सदस्यता, अहिलेको त हाम्रो आइडी कार्ड बनेको छ, त्यो आइडी कार्डमा थुप्रै फेसिलिटीहरू छन्, अन्डरवे पनि छ, काम गर्दैछन्, जस्तै एयरलाइन्सहरूको डिस्काउन्ट, नेपालमा होटल बुकिङहरूको डिस्काउन्ट, ट्राभल एजेन्सीमा त्यस्ता छन्, काम हुँदैछ, प्रोसेस छ। आउनुहोस्, मेम्बर बन्नुहोस् र संस्थासँग आबद्ध हुनुहोस्, फेसिलिटिजहरू छ, युज गर्नुहोस्। एनआरएन भनेको तपाईँ हाम्रो हो, विशुद्ध संस्था हो, हामीले थुप्रै हेल्प पनि गरेका छन् एनआरएनले, त्यस कारण आउनुहोस्, जोड्नुहोस्, सदस्य बन्नुहोस्, आफ्नै संस्था हो। बरानवासी नेपालीहरूले कहाँनिर सम्पर्क गर्ने? हाम्रो एनआरएनको हाम्रो पेजहरू छन्, हाम्रो पेजहरूमा हाम्रो त्यहाँ सम्पर्क नम्बरहरू छ। हाम्रो एनआरएनको आफ्नो अफिस त छैन, किनकि हाम्रो भवन पनि छैन, हाम्रो अफिस पनि छैन, तर हामीहरूले मन्थली मिटिङ बसेका हुन्छौँ। हामीहरू एउटा हाम्रो कमिटी छ, जोलाई पनि बन्न मन छ भने हामीहरूको पेजमा जाने, एनआरएनको एनसिसी बहरानको पेजमा जाने, त्यहाँ कन्ट्याक्ट नम्बरहरू छ, कसरी कन्ट्याक्ट गर्ने, कसलाई कन्ट्याक्ट गर्ने भन्ने कुरा, त्यो धेरै सजिलो छ। तपाईँ एनआरएनको भाइस प्रेसिडेन्टको हैसियतले अबको आउने तपाईँहरूको भावी योजना के छ? हाम्रो भावी योजना चाहिँ केही फन्ड कलेक्ट गर्दैछौँ। सबभन्दा पहिला म्याक्सिमम सदस्यता बनाउने, सम्पूर्णलाई हामी समेट्ने, सब संस्थाहरूलाई, जति पनि नेपाली दाजुभाइ दिदीहरू समेट्ने, हामीले प्रोजेक्टहरूमा अहिले पनि हेल्प गर्दैछौँ। हामी अब अन्त भागमा आएका छौँ, अहिले कोरीबाटी च्यानल हेरिराख्ने दर्शक मानवहरूले के भन्न चाहनुहुन्छ? सुभाष भाइलाई र इन्टायर कोरीबाटी टिम, च्यानलको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु र यति भन्न चाहन्छु, जति पनि कोरीबाटी च्यानल हेरेर बसिरहनु दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार र यो च्यानललाई हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, थ्याङ्क यू। र तपाईँको महत्त्वपूर्ण समयको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। अबलाई भने समुद्र पारीको कार्यक्रमबाट
बिदा हुन चाहन्छौँ। म प्रस्तुत सुभाष अनि कोरिबाट युनिट हौस् त नमस्ते।